समसमे एन्टरटेनमेन्ट प्रेजेन्ट Supported by Embassy of India, Kathmandu, Nepal, Krishnanagar Nagarpalika Kapilvastu, Maharajganj Nagarpalika Kapilvastu, Vijaynagar Gaunpalika Kapilvastu. इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता दीपक केसीको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। समसमे इन्टरटेनमेन्ट प्रणालीको आयोजनामा भइरहेको इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको आज नयाँ अङ्कमा टप 7 का 7 जना प्रतिस्पर्धीहरूको नृत्यलाई यो मञ्चमा हामी प्रतिस्पर्धा गराउनेछौँ। 7 जना प्रतिस्पर्धीहरू यो मञ्चमा नाच्नुहुनेछ। 7 जनाबाट टप 4 मा को प्रवेश हुनेछ त त्यसपछि नतिजा आउनेछ। टप 4 को लागि 7 जना प्रतिस्पर्धीहरूको भिडन्त हुनेछ, डान्सको भिडन्त। यो स्टेजमा सबैलाई एकपटक फेरि पनि वेलकम टु इन्डो नेपाल बोर्डर डान्स च्यालेन्ज समसमे इन्टरटेनमेन्ट प्रणालीको आयोजनामा र सपोर्ट रहेको छ नेपाल स्थित भारतीय राजदूतावास, यसै गरी कृष्णनगर नगरपालिका, महाराजगञ्ज नगरपालिका र विजयनगर गाउँपालिकाले यो कार्यक्रमलाई सपोर्ट गरिरहेको छ भने हामीलाई अग्रभागमा बसेर यो कार्यक्रमलाई निर्णायकको भूमिकामा अगाडि 3 जना निर्णायकहरू हुनुहुन्छ। आज 3 जना निर्णायकहरूलाई म परिचित गराउन चाहन्छु। सर्वप्रथम हाम्रो अगाडि विशाल सर हुनुहुन्छ, डान्सर हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्छ। उहाँ इन्डियाबाट हुनुहुन्छ, भारतको गोरखपुरबाट यो इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको निर्णायकको भूमिकामा रहनुभएको छ भने यसै गरी कोरियोग्राफर, डान्सर, मोडल पनि हुनुहुन्छ। बबिता धितालजी हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रमलाई जजको भूमिकामा रहेर निर्णय दिने काम गरिरहनु भएको छ भने यसै गरी निरज सर हुनुहुन्छ अग्रभागमा, उहाँले पनि यो इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जलाई निर्णायकको भूमिकामा रहेर निर्णय दिइरहनु भएको छ। 3 जना निर्णायकले दिने निर्णयबाट आउने प्राप्त अङ्कको आधार र जनताले दिने मतको आधारमा इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको टप 4 को राउन्डमा को पर्छन् त। अब धेरै ढिलो नगरिकन सुरुवात गरौँ पहिलो प्रतिस्पर्धीबाट। पहिलो प्रतिस्पर्धीको रूपमा नेपालको कृष्णनगरबाट हुनुहुन्छ रेहान खान। अब क्रममा रेहान खानलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा आमन्त्रण गर्दछौँ। नफरत के लायक हूँ मैं, नायक नहीं खलनायक हूँ मैं। एकपटक जोरदार ताली। आशिक नहीं नायक नहीं खलनायक हूँ मेलाई रेहान खानको लागि जोरदार ताली। रेहानको यो प्रस्तुति आजको प्रस्तुतिले रेहानलाई टप 4 मा पुर्याउँदैन त्यो भने केही बेरपछि निर्णय आउने नै छ। जनताले मत दिनुहुनेछ, निर्णायकले नम्बर दिनुहुनेछ। निर्णायकले दिने नम्बर र जनताले दिने अङ्कको आधारमा रेहान टप 4 मा पुग्छ कि पुग्दैन भन्ने कुरा हामी केही बेरमै थाहा लाग्नेछ।
त्योभन्दा अगाडि रेहानको आजको प्रस्तुति कस्तो लाग्यो म हाम्रो निर्णायक मण्डलतर्फ जान चाहन्छु, जजतर्फ जान चाहन्छु। हाम्रो रेहानको यो प्रस्तुति कस्तो लाग्यो? विशाल सर, कमेन्ट। हेलो रेहान, अच्छा था रेहान डांस आपका। मतलब पहले से तो अच्छा है, ठीक है, अभी देखते हैं क्या रिजल्ट आता है। बबिता म्याम, कस्तो लाग्यो तपाईँलाई रेहानको यो प्रस्तुति? रेहान कङ्ग्रेचुलेसन, आज हजुर टप 7 मा आउनु भएको छ। नेपाली बुझ्नुहुन्छ होइन? गुड। रेहानको डान्स राम्रो छ, आफै सिक्नुहुन्छ, आफै गर्नुहुन्छ है। तर रेहानले चाहिँ धेरै कुराहरू सिक्नुपर्ने छ है। हजुरलाई एउटा कोरियोग्राफरको जरुरत छ अलिकति। अनि स्टेजमा आइसकेपछि रेहान जति इन्जोय गरेर डान्स गर्नुहुन्छ है त्यो चाहिँ राम्रो छ है। अलिकति ड्रेसमा पनि ध्यान दिनु, ओके? अल ओभर सब राम्रो छ, अल द बेस्ट। निरज सर, रेहानको लागि केही कमेन्ट गर्नुहुन्छ? रेहान, तुम्हारा एक चीज़ क्या है ना, एक चीज़ क्या बोलना चाहता हूँ कि डांस आप जो करते हो है ना, फील्ड में डांस और भी अच्छा कर सकते थे आप, है ना? उस पर ध्यान दो, है ना? एंजॉय करते हो जैसे मैम ने बोला आपको, बबीता मैम ने, सर ने बोला, तो वो चीज़ को ध्यान दिया करो, ये तुम्हारे भलाई के लिए है ना। तो स्टेप्स कहाँ पर होते, पहले म्यूजिकलिटी को अच्छे से सुना करो, बीट कहाँ पर है, सेंस उसका कहाँ है ना? तो वो चीज़ पे ध्यान दो आप, बेस्ट होगा। सो आगे देखते हैं क्या होता है। ऑल द बेस्ट। थैंक यू जजेस, रेहान के लिए भी शुभकामनाएं देते हैं। आप टॉप 4 पर जाते हैं या नहीं? सारे शर्मा मेरे साथ नाच सकते हैं एक बार? सारे जजेस के साथ एक ही साथ, तीनों के साथ एक ही साथ, तीनों के साथ डांस करना चाहते हैं रेहान? वाइ नट? तीनों जज के लिए एक बार जोरदार ताली। तिनैजना जजलाई यो स्टेजमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। रेहानको अनुरोधलाई स्वीकार्दै हाम्रा तिनैजना निर्णायकलाई यो स्टेजमा रेहानसँगै डान्स गर्नको लागि म निम्ताउन चाहन्छु। देसी मुंडे आंदे सुने बॉलीवुड म्यूजिक दी वेवा ना पाल दे कोई फेमा गाना भी आंदा ते लिरिक्स है। Those who think they are doing well can't be more for fly others, but we know we are making them clown munde brown munde. Oh, desi chiquita trap chipita cerca de calle desse speaker anjo vaje de brown munde. Oh, desi chiquita trap chipita cerca de calle desse स्पीकरां च वजदे ब्राउन मुंडे Obama di Gina life fascina Taragina giovane sciocchina Capancellina Galantonina Kainara the message da Carsina. Yes, we are good swimmers, yeah, we don't act like kids. Daru vich kar de brown munde brown munde. एकपटक जोरदार ताली तिनैजना जजेसहरूको लागि र रेहानको यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तिनैजना जजहरूलाई र रेहानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको टप 7 मा आइसक्नु भएको छ। टप 4 मा तपाईँ पर्नुहुन्न, केही बेरमै नतिजा आउनेछ। हामी इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको टप 7 को प्रतिस्पर्धामा छौँ। 7 जना प्रतिस्पर्धीहरूलाई हामीले टप 7 मा प्रतिस्पर्धा गराउनेछौँ र टप 7 को प्रतिस्पर्धापछि टप 4 मा आज 4 जना सिलेक्टेड हुनुहुनेछ। 4 जना को पर्नुहुनेछ त भने हामी कर्मीसँग 7 जना प्रतिस्पर्धीहरूको प्रतिस्पर्धा गराउनेछौँ। त्यसपछि टप 4 मा जाने 4 जना प्रतिस्पर्धीहरूलाई यो स्टेजबाट छनौट गर्नेछौँ। तपाईँ यो कार्यक्रम बुद्ध आवाज टेलिभिजन मार्फत पनि हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल स्काई म्युजिक नेपालको फेसबुक अफिसियली युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रमलाई विश्वभरि हेर्न सक्नुहुनेछ। हामी इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको टप 7 का प्रतिस्पर्धीलाई यो मञ्चमा नचाहिरहेका छौँ। हामी अब धेरै ढिलो नगरिकन अर्को पार्टिसिपेन्टलाई यो मञ्चमा निम्ताउन चाहन्छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई म सम्झना दिलाउँछु यो कार्यक्रम तपाईँले बुद्ध आवाज टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ भने युट्युब च्यानल स्काई म्युजिक नेपालको अफिसियली युट्युब च्यानलबाट पनि तपाईँले विश्वभर इन्डो
नेपाल बर्डर डान्स च्यालेन्जलाई हेर्न सक्नुहुनेछ। अब भने ढिलो नगरिकन अर्को पार्टिसिपेन्टलाई हामी बोलाउँछौँ। आज 7 जना पार्टिसिपेन्टलाई यो मञ्चमा प्रतिस्पर्धा गराउनेछौँ। 7 जना पार्टिसिपेन्ट मध्येबाट टप 4 मा 4 जना जानुहुनेछ। को जानुहुनेछ? 4 जना। 4 जना टप 4 मा पर्नको लागि आज 7 जना प्रतिस्पर्धीहरूले यो मञ्चमा आफ्नो प्रतिस्पर्धा आफ्नो प्रस्तुति राख्नुहुनेछ। अब क्रममा भने ढिलो नगरिकन सिद्धार्थनगर बडनी भारतबाट आउनुभएका प्रतिस्पर्धी प्रियांशु वर्मालाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा म आमन्त्रण गर्दछु। ऐसी नजर से देखा उस जालिम ने चौक पर, हमने कलेजा रख दिया चाकू की नोक पर। मेरा चैन वैन सब उजड़ा, जालिम नजर हटा ले। मेरा चैन वैन सब उजड़ा, जालिम नजर हटा ले। बर्बाद हो रहे हैं जी, बर्बाद हो रहे हैं जी तेरे अपने शहर वाले। मेरा चैन वैन सब उजड़ा, जालिम नजर हटा ले। बर्बाद हो रहे हैं जी तेरे अपने शहर वाले। हाँ मेरी अंगड़ाई ना टूटे तू आजा, मेरी अंगड़ाई ना टूटे तू आजा। कजरा रे तेरे कारे कारे नैना। कजरा रे तेरे कारे कारे नैना। ओ कजरा रे तेरे कारे कारे नैना। कजरा रे तेरे कारे कारे नैना। हो मेरे नैना मेरे नैना मेरे नैना जुड़वा नैना। कजरा रे तेरे कारे कारे नैना। सुर में से लिखे तेरे वादे, आँखों की ज़बानी आते हैं। हाय मेरे रुमालों पे लब तेरे बांध के निशानी जाते हैं। ओ तेरी बातों में क़िमाम की खुशबू है, ओ तेरा आना भी गर्मियों की लू है। ओ तेरी बातों में क़िमाम की खुशबू है, ओ तेरा आना भी गर्मियों की लू है। आजा टूटे ना अंगड़ाई, मेरी अंगड़ाई ना टूटे तू आजा। मेरी अंगड़ाई ना टूटे तू आजा। कजरा रे तेरे कारे कारे नैना। कजरा रे तेरे कारे कारे नैना। एकपटक जोरदार ताली प्रियांशु वर्माको लागि। आज टप 7 मा परेका 7 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति देखाइरहेका छन्। गीत भने आयोजकले छनौट गरेको छ, निर्णायकले छनौट गरेको गीतमा आफ्नो प्रस्तुति राखिरहेका छन्। हामी प्रियांशु वर्माको यो प्रस्तुति कस्तो लाग्यो हाम्रो जजहरूलाई हामी जजतर्फ जान चाहन्छौँ। नीरज सर, यो प्रस्तुतिको लागि तपाईँको के कमेन्ट रहन्छ? हेलो प्रियांशु, कैसे हो आप? अच्छा था। आज मैंने आपको जैसे मैंने पिछली बार बोला था ना कि एक पॉपिंग का जो एक फेस में आपको लाना पड़ता था, एक्सप्रेशन है ना, वो चीज़ आप आज मुझे दिखा, बहुत अच्छा लगा मुझे।
और आपका जो पॉपिंग भी था उसमें कुछ कुछ जो एकदम मिक्स हो गया है ना। मैं मानता हूँ पॉपिंग करने के वजह में आप कुछ मिक्स कर रहे हो तो बहुत हार्ड होता है करने में, मगर इस बात को और चीज़ और थोड़ा खुल के उस चीज़ को करने का प्रयास करो। एनीवे अच्छा है, गुड, गॉड ब्लेस यू। बबिता म्याम कस्तो लाग्यो तपाईँलाई आजको यो पर्फर्मेन्स? प्रियान्सु कस्तो लागिरहेछ आज डान्स गरेर हामीले चुज गरेको सङमा? नेपाली समझ में नहीं आती है, ओके, कैसा लग रहा है? गुड। प्रियांशु आपका डांस अच्छा है, आज आपको थोड़ी दिक्कत हो गई है, यस, ऑल ओवर नाइस। बस आपने जो फर्स्ट में डांस किया था ना 1 नंबर स्टेप 16 टाइम, उस पर भी थोड़ी स्टेप का वेराइटी रख देते तो अच्छा होता। और आप एक्सप्रेशन जो आई कांटेक्ट होता है ना वो आपका आज डाउन था, समझ रहे हो, उस पर भी ध्यान देना। और ब्रश अप तो बोलने की बात ही नहीं है, समझ रहे हो। गॉड ब्लेस यू, ऑल द बेस्ट, थैंक यू। विशाल सर आपको कैसा लगा? प्रियांशु, आई लव योर डांस। स्टार्टिंग से ही मैं आपको बहुत पसंद करता हूँ, आपके डांस स्टाइल को, आपको भी। एंड सबसे ज़्यादा इम्पोर्टेंट ये है कि लास्ट टाइम जो मैंने देखा था आपकी परफॉर्मेंस उससे थोड़ा सा वीक है, चलो कोई बात नहीं, होता है। बट मुझे लगता है कि मुझे लगता है कि दो चीज़ें आप कर रहे थे, हिप हॉप भी कर रहे थे और पॉपिंग भी यूज़ कर रहे थे, तो थोड़ा टफ है, नया है, तो इसलिए थोड़ा सा प्रॉब्लम आती है। बट कोई नहीं, अगर आप टॉप 4 में जाएंगे आगे तो कोशिश करिए कि जो आपका है ओरिजिनल जो आप करते हो आप उसी चीज़ को करो। सॉन्ग कोई भी हो बट जो आपका स्टाइल है आप उसी स्टाइल पे ज़्यादा काम करो, ठीक है? चलो, थैंक यू। थ्याङ्क यू जजेस, यो कमेन्टको लागि थ्याङ्क यू, यो पर्फर्मेन्सको लागि पनि प्रियांशुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। टप 4 मा पर्नको लागि जजले दिने अङ्क र जनताले दिने मतको आधारमा टप 4 मा को पर्नुहुन्छ त्यो भने केही बेरमै थाहा पाउनेछौँ। इन्डो नेपालबाट डान्स च्यालेन्जको हामी टप 7 राउन्डमा छौँ। टप 7 बाट आज टप 4 सिलेक्ट गर्नेछौँ। टप 4 मा को पर्नुहुनेछ भन्ने कुरा जनताले दिने मतको आधारमा, निर्णायकले दिने अङ्कको आधारमा रहनेछ। छमछमे इन्टरटेनमेन्ट प्रणालीले आयोजना गरेको इन्डो नेपाल बर्डर डान्स च्यालेन्ज हामी कृष्णनगरबाट सञ्चालन गरिरहेका छौँ। नेपाल र भारतको सम्बन्धलाई थप अझ उचाइमा पुर्याउन दुवै देशका धुरन्धर डान्सरहरूको खोजीमा हामी इन्डो नेपाल बर्डर डान्स च्यालेन्ज प्रोग्रामलाई सञ्चालन गरिरहेका हौँ। यो कार्यक्रमलाई नेपाल स्थित भारतीय राजदूतावासले पनि सपोर्ट गरेको छ भने यसै गरी कृष्णनगर नगरपालिका, महाराजगञ्ज नगरपालिका र विजयनगर गाउँपालिकाले पनि यो कार्यक्रमलाई सपोर्ट गरिरहेको छ। हामी धेरै ढिलो नगरिकन अर्को पार्टिसिपेन्टलाई यो मञ्चमा आफ्नो प्रस्तुतिको लागि निम्ताउन चाहन्छौँ। अबको क्रममा भने कपिल वस्तुको कृष्णनगरबाट निकै उत्कृष्ट प्रस्तुति दिँदै आइरहेकी टप 7 मा पर्न सफल कपिल वस्तु कृष्णनगरबाट कली मोरियालाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा म आमन्त्रण गर्दछु। ना जाने दिल विच की आया, एक प्रेम प्याला पी आया, मैं जी आया, मैं जी आया, मैं प्रेम प्याला पी आया। ओए रमता जोगी, ओए रमता जोगी, होए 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 होए, ओए रमता जोगी, ओए रमता जोगी, होए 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 होए। मैं प्रेम दा प्याला पिया, मैं प्रेम दा प्याला पिया, एक पल में सदियां जिया। ओए रमता जोगी, ओए रमता जोगी, होए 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 होए। मैं प्रेम दा प्याला पिया, एक पल में सदियां जिया। सारी मधुशाला पिया, एक पल में सदियां जिया। मैं भी आया, मैं भी आया, मैं भी आया, जा भी आया, मैं जी आया। ओए रमता जोगी, ओए रमता जोगी, होए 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 होए। तू रमता जोगी, तू रमता जोगी, होए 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 होए। तू रमता जोगी, तू रमता जोगी, होए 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 होए। तू प्रेम दा प्याला पी आया है, तेरे दिल विच की
तो मस्ती में। हाँ, एक जोगन देखी बस्ती में, एक मौज उठी तो मस्ती में। दिल भी आया मैं भी आया, मैं प्रेम प्याला भी आया, मैं पी आया मैं जी आया, मैं प्रेम प्याला भी आया मैं जी आया। तू रंगा जोगी, तू रंगा जोगी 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 जोगी। तू रंगा जोगी, तू रंगा जोगी जोगी जोगी। एकपटक जोरदार ताली करिबोरेको लागि प्रतिस्पर्धा निकै कडा बनिरहेको छ। झनपछि झन टपमा पुगिरहेको छ र टप 7 को यो 7औं प्रतिस्पर्धा 7 जनाको प्रतिस्पर्धीको प्रस्तुति पनि झनपछि झन उत्कृष्ट बन्दै गइरहेको छ। हामी निर्णायकतर्फ जान चाहन्छौँ। बबिता म्याम, तपाईँलाई कलीको यो प्रस्तुति कस्तो लाग्यो? हेलो कली, नेपाली आउँछ? गुड। कलीले चाहिँ आज रत्ता जोगी लिएर आउनुभएको थियो है। ठिक छ, हजुरले जति पनि स्टेपहरू गर्नुहुन्छ, मुभमेन्टहरू गर्नुहुन्छ है, त्यसमा हजुरले जुन अदा दिनुहुन्छ नि, फेसको अदा, त्यो चाहिँ मलाई मनपर्छ है। अनि कलीको चाहिँ आज पर्फर्मेन्स हेर्दाखेरि अलिकति कोरियोग्राफी कम लाग्यो मलाई चाहिँ है। डान्स राम्रो गरे पनि त्यसभित्र कोरियोग्राफीहरू हुन्छ नि होइन, स्टेप्सहरू, त्यो चाहिँ कमी छ। अझै धेरै मेहनत गर्नुपर्छ, यतिले पुग्दैन है। टप 7 मा आउनु भएको छ। अल द बेस्ट। अनि लास्ट वान के भन्न चाहन्छु भने, जरुरी छैन कि हजुर 3 मिनट नाच्नु, 4 मिनट नाच्नु है, 2 मिनट नाच्नु, मिठो नाच्नु। ओके, ऑल द बेस्ट, थैंक यू। विशाल सर, आपको कैसा लगा कली का ये परफॉर्मेंस? बिल्कुल कलिन, मुझे आपकी अदाएँ, लाइक जो आपकी परफॉर्मेंस है, आपकी अदाएँ है, वो आपके सॉन्ग में वो ज़्यादा बहुत अच्छा लिखती है मुझे। एंड जो कोरियोग्राफी की बात करें, जैसा बबीता मैम ने भी बोला है कि आप थोड़ा करो, अच्छा करो। कोरियोग्राफी बहुत ज़्यादा इम्पॉर्टेंट नहीं है, इम्पॉर्टेंट है आपका डांस। ठीक है, आपकी आप गाने के साथ कैसे चल रहे हो, कितना कनेक्ट हैं, आपका एक्सप्रेशन कितना ज़्यादा अच्छा है, आई कांटेक्ट कितना ज़्यादा है, ये छोटी छोटी चीज़ें हैं जो आपको ध्यान देना है। बाकी वेल एंड गुड। चलो, थैंक यू। नीरज सर, तपाईँलाई कस्तो लाग्यो? हेलो कली, कैसी हो आप? वैसे आपका डांस में मुझे एक चीज़ क्या अच्छा लगा, अदाएँ जो हैं वो ऐसे जैसे फिल्मी स्टार के जो होते हैं ना, सेम वैसे ही लगता है आपको देख के। एक्सप्रेशन आपकी अच्छी थी, मुझे तो कहीं कहीं श्रीदेवी जैसे लग रही थी आंखों से, ऐसे ऐसे जो अदाएँ हैं ना, बहुत अच्छा लग रहा था। और आप मेन कंट्रोल पे ध्यान दो, कंट्रोल पे आप ध्यान दोगी तो अच्छा रहेगा आपके लिए। जैसे सर ने बोला आपको, मैम ने बोला, ठीक वैसे ध्यान दो। और बाकी ठीक है ना? गॉड ब्लेस यू, आगे से ध्यान देना। थ्याङ्क यू जजेस यो कमेन्टको लागि। म्यामसँग बबी सर म्याम तिनैजनासँग डान्स गर्ने अरे। तीनों जने स्टेज पे आइए, ये ख्वाहिश भी पूरा कर दीजिए, आइए। एकपटक जोरदार थाली तिनैजना जजेसको लागि स्टेजमा आफ्नो पर्फर्मेन्सको लागि हामी निम्ताउन चाहन्छौँ। तिनैजना जजेसहरू हाम्रो कलीको अनुरोध छ, यो अनुरोध टप 7 सम्म आइपुगेको छ। तिनैजना जजेसहरूसँग नाच्छु भन्दै हुनुहुन्छ। इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जमा छौँ, निकै कडा प्रतिस्पर्धा भइरहेको छ। यो कडा प्रतिस्पर्धाका बिचमा पनि टप 4 मा जानको लागि जनताको मत पनि चाहिन्छ र निर्णायकले दिने अङ्क पनि चाहिन्छ। दुवै अङ्क मिलाएर टप 4 मा को जानुहुनेछ? एकपटक तीनजना जजको नाममा जोरदार ताली। मैं नशे में, मुझ में नशा है, हर तरफ बस धुआं ही धुआं है। मैं नशे में, मुझ में नशा है, हर तरफ बस धुआं ही धुआं है दीवाने मेरे हर जगह यारा, ऐसी अदाएं मेरी। मैं गुड़ की डली मांगता है तो आजा, रस्सिया नहीं तो मैं ये चली। मांगता है तो आजा, रस्सिया नहीं तो मैं ये चली।
धन्यवाद, धेरै धेरै धन्यवाद तिनीवटा निर्णायकज्यूहरूलाई, तिनजना जजहरूलाई र कहिलेलाई पनि शुभकामना। टप 4 मा पढ्नको लागि हामी इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा छौँ। धेरै ढिलो गर्दैनौँ, धेरै कमेन्टहरू लिनु छ, धेरै अङ्क दिनु छ, निर्णय पनि दिनु छ। टप 7 का प्रतिस्पर्धीहरूलाई टप 4 मा पनि लानु छ। को पर्नेछन् टप 4 मा इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा छौँ हामी। यो नयाँ अङ्कमा तपाईँले बुद्ध आवाज टेलिभिजनबाट पनि यो कार्यक्रमलाई इन्डो नेपाल बर्डर डान्स च्यालेन्ज हेरिरहनु भएको छ भने तपाईँले युट्युबमा स्काई नेपाल म्युजिकको अफिसियली युट्युब च्यानलमा पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ विश्वभरिबाट। अब क्रममा भने धेरै ढिलो नगरिकन अर्को पार्टिसिपेन्टलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा निम्ताउन चाहन्छु। अडिसन राउन्डदेखि टप 4, टप 10 हुँदै टप 7 मा पढ्न सफल कपिलवस्तुको बुद्धभूमि इमलियाबाट अर्जित थापालाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। एकपटक कपिलवस्तु बुद्धभूमि इमलियाका अर्जित थापाको लागि जोरदार ताली। అంటే అమలాపురం అంటే ఆహాపురం అంటే ఇండియన్ रिदम इलु इलु करके आज नाचेंगे हम हे అంటే అమలాపురం అంటే ఆహాపురం అంటే ఇండియన్ रिदम इलु इलु करके आज नाचेंगे हम అంటే उड़ा शरम ऊपर उठा कदम ये అంటే एक है जन्म की दुकान पे तू आजा सनम मन मेरा मेहंदी कली उम्र मेरी 18 होने चली हटा दे छिलका तू मेरे छिलका आ खा ले मूंगफली है मीना है नाम में हूँ मैं टॉम टॉम आजा करे तेरा रम पम पम मीना है नाम में हूँ मैं टॉम टॉम आजा करे तेरा रम पम पम అంటే అమలాపురం అంటే ఆహాపురం అంటే ఇండియन रिदम इलु इलु करके आज नाचेंगे हम एकपटक जोरदार ताली अर्जित थापाको लागि यो बेजोड प्रस्तुतिको लागि। यो प्रस्तुतिले टप 4 मा अर्जितलाई पुर्याउँछ पुर्याउँदैन त्यो भने हेर्न नै बाँकी छ। तर त्योभन्दा अगाडि अर्जितको आजको प्रस्तुति हाम्रा जजेसहरूलाई कस्तो लाग्यो म जजेसहरूको कमेन्ट लिन चाहन्छु। विशाल सर, आपको कैसा लगा अर्जित का ये परफॉर्मेंस? अरिजीत बहुत अच्छा है। जैसे अरिजीत सिंह फेमस है वैसे यहाँ पे आप फेमस है। बहुत अच्छा, नाइस परफॉर्मेंस, सारी चीज़ें अच्छी हैं बट थोड़ा थोड़ा स्टेप्स और क्लियर करना है आपको। और लास्ट टाइम मैंने बोला था पॉपिंग का हिट पे ज़्यादा ध्यान देना है। सो वेल एंड गुड, गॉड ब्लेस यू, बहुत अच्छे। बबिता मैम, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो अर्जितको? हेलो अर्जित, कस्तो लागिरहेछ आइटम सङमा डान्स गर्दाखेरि? अर्जितको जुन तरिकाले हजुरले फेसको एक्सप्रेसन दिनुभएको थियो है, अनि आई कन्ट्याक्टहरू अलिकति आधा मुमेन्ट्सहरू दिनुभएको थियो। मलाई चाहिँ त्यो डान्स हेरेर अलिकति ड्रेसअपमा अलिकति अर्जितले ध्यान दिएको भए चाहिँ राम्रो हुन्थ्यो है। पर्फर्मेन्स बेस्ट थियो, ड्रेसअपले अलिकति बुझ्नुभयो। नेक्स्ट टाइम ख्याल गर्नु होला। सबै राम्रो छ, अल द बेस्ट, गड ब्लेस यू, थ्याङ्क यू। निरज सर, तपाईँलाई अर्जितको यो प्रस्तुति कस्तो लाग्यो? हेलो अर्जित, मलाई हजुरको एक्सप्रेसन धेरै राम्रो लाग्यो। एक्सप्रेसन बहुत राम्रो थियो। अनि प्लस तपाईँको जहाँ त्यो बिटहरूको जुन सेन्सहरू जुन पक्रिराख्नु थियो नि, लाइक ट्याक ट्याक होइन, हिपहपको एउटा एउटा मजा आउने टाइपको स्टेप्स हो नि होइन, त्यो चिज हेर्दा मलाई धेरै खुसी लाग्यो। आज तपाईँको कुछ केही एक्स्ट्रा थियो कि यसमा, एक्स्ट्रा थियो, धेरै राम्रो लाग्यो। अझै यसलाई जस्तै सरले भन्नुभयो, विशाल सरले, बबिता म्यामले होइन, यो कुरालाई पनि ध्यान दिनु, किनभने डान्स त हर कोही गर्छ होइन, तर यो चिजलाई चाहिँ क्लियर गर्नु यो हजुरको काम हो होइन। यो चिजमा ध्यान दिनु। एनिवे राम्रो छ, गड ब्लेस यू, किप इट अप। थ्याङ्क यू जजेस, थ्याङ्क यू यो प्रस्तुतिको लागि अर्जित थापालाई।
हामी टप 7 का प्रतिस्पर्धीहरूलाई यो मञ्चमा नचाइरहेका छौँ र टप 7 का 7 जना प्रतिस्पर्धी मध्येबाट आज 3 जनाले यो स्टेज छोडेर इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जको यो मैदान छोडेर 3 जना बाहिरिनु हुनेछ भने 4 जना टप 4 मा प्रवेश गर्नुहुनेछ। हामी टप 4 को खोजीमा छौँ। टप 4 का खोजीको लागि टप 7 का 7 जना प्रतिस्पर्धीहरूलाई नचाइरहेका छौँ। छमछमी इन्टरटेनमेन्ट प्रणालीको आयोजनामा भइरहेको इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जमा अबको क्रममा पनि अर्को पार्टिसिपेन्टलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा म निम्ताउन चाहन्छु। टप 7 मा पढ्न सफल कृष्णनगरबाट हुनुहुन्छ लक्की गिरी। लक्की गिरीलाई अबको क्रममा यो स्टेजमा आफ्नो प्रस्तुतिको लागि म निम्ताउँछु। गाता था जब बोल पाता नहीं था, ये पाँव मेरे तो तब भी थे रखते थे जब चलना आता नहीं था। नगमों की मस्ती है मेरी जवानी में, है डांस मेरे लहू की रवानी में। यहाँ मेरी हार, यहाँ मेरी जीत, यही मेरे गीत। तो झूमो तो नाचो और मेरे साथ नाचो गाओ। I am a disco dancer, I am a disco dancer, I am a disco dancer। एकपटक जोरदार ताली यो प्रस्तुतिको लागि लक्की गिरीलाई, डिस्को डान्सर लक्की गिरी। यो डिस्को डान्सरलाई टप 4 मा आजको पर्फर्मेन्सले पुर्याउँछ पुर्याउँदैन, टप 4 मा पुग्छ पुग्दैन यो भने केही बेरमै थाहा हुनेछ। तर अहिलेको प्रस्तुति हाम्रा निर्णायकमा रहनुहुने जजहरूलाई चाहिँ कस्तो लाग्यो? निरज सर, तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? हेलो लक्की, तपाईँको डान्स ठिक थियो, तर यसमा कस्तो अलिअलि कता कता मिसिङ पनि देखिरहेको छु होइन। एक त यो तपाईँको अहिले लेभल हाई छ होइन, हजुरले लाग्छ अलिकति म्युजिकलिटीमा ध्यान दिएको भए फ्री स्टाइल राम्रो हुन्थ्यो। म्युजिकलिटी अझै राम्रो सुन्नुपर्छ, अनि फ्री स्टाइल गर्ने भनेकै त्यही हो है सर, यसमा ध्यान दिनु हजुर। अनि रह्यो कुरा डान्स गर्दाखेरि चाहिँ होपलेस नहुनु, सबैभन्दा दोस्रो पोइन्ट याद राख्नु। सो एनीवे, गड ब्लेस यू, थ्याङ्क यू सो मच सर। बबिता म्याम, लक्कीको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? हेलो लक्की, नेपाली बुझ्नुहुन्छ राइट? लक्कीको अडिसनदेखि अहिलेसम्म हेर्ने भने डान्स राम्रो छ होइन, धेरै मिहिनेत गर्नुभएको छ। तर अहिले चाहिँ टप 7 हो,
कम्पिटिसन एकदम हाई छ है सो द्याट लक्कीले चाहिँ अलिकति कोरियोग्राफीमा ध्यान दिनु पऱ्यो है एयरफोन लगाएर गानाहरू सुन्नु पऱ्यो है डान्स राम्रो भए तापनि कम्पिटिसन टप हुँदै जान्छ नि त होइन अनि लक्कीले एक्सप्रेसन चेन्ज गर्दाखेरि एक्सप्रेसन मिठो दिनुभएको थियो है तर त्यो जब हजुरले स्टेप चेन्ज गर्नुहुन्छ स्टेपहरू गर्नुहुन्छ यसपछि मेरो के छ भने त्यो फेसमा नर्भसनेस देखियो कि कन्फ्युज देखियो बुझ्नुभयो नि एक्सप्रेसन मिठो देखिन्छ तर चेन्ज गर्ने बेलामा बुझ्नुभयो नि ठिक छ गड ब्लेस यू अल द बेस्ट थ्याङ्क यू हाम्रो विशाल सरलाई कस्तो लाग्यो हाई लकी सॉन्ग सिलेक्शन की बात करें तो बहुत अच्छा सॉन्ग सेलेक्ट किया आपने जो कि बहुत पुराना है और लोग ज़्यादा चूज़ नहीं करते ओल्ड सॉन्ग्स को तो काफ़ी अच्छा सॉन्ग सेलेक्ट किया है छोटी छोटी कमियां सबके अंदर होती हैं लगी ठीक है वो आपको इम्प्रूव करना है और उसी पे ध्यान देना है आपका लास्ट टाइम हिट का है आपने कुछ पॉपिंग करने की भी कोशिश की थी इसमें थोड़ा सा बट ठीक है थोड़ा थोड़ा है चल रहा है उसको थोड़ा सा कोशिश करिए और ज़्यादा इम्प्रूव करने की ठीक है थ्याङ्क यू जज म्यामसँग डान्स गर्ने रे बबिता म्यामसँग बबिता म्यामको लागि एकपटक जोरदार थाली कृपया बबिता म्याम स्टेजमा लक्कीसँग डान्स गर्नको लागि आइदिनु होला बन जा तू मेरी रानी तेनू महल दवा दूंगा बन मेरी महबूबा मैं तेनू ताज पवा दूंगा बन जा तू मेरी रानी तेनू महल दवा दूंगा बन मेरी महबूबा मैं तेनू ताज पवा दूंगा सुन मेरी रानी रानी बन मेरी रानी रानी शाहजहान मैं तेरा तेनू मुमताज बना दूंगा बन जा तू मेरी रानी तेनू महल दवा दूंगा जोरदार थाली बबिता म्यामको लागि र लक्की गिरीको लागि धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि दुवैजनालाई लक्कीलाई शुभकामना टप 4मा पढ्नको लागि हामी इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा छौँ अब 7 जना प्रतिस्पर्धी मध्येबाट 2 जना प्रतिस्पर्धी मात्रै अब बाँकी रहनु भएको छ 2 जना प्रतिस्पर्धीको प्रस्तुतिलाई यो स्टेजमा हामी जोड्नेछौँ त्यसपछि टप 4मा को पुग्न सफल भए त 4 जना प्रतिस्पर्धीले यो स्टेजमा आफ्नो प्रतिभा आफ्नो प्रस्तुतिलाई आफ्नो प्रतिस्पर्धालाई कायम नै राख्नुहुनेछ भने 3 जनाले यो स्टेज छोडेर जाँदै हुनुहुन्छ छमछमी इन्टरटेनमेन्ट प्रणालीको आयोजनामा इन्डो नेपाल बर्डर डान्स च्यालेन्जलाई सपोर्ट गरेको छ नेपाल स्थित भारतीय राजदूतावासले पनि यसैगरी कृष्णनगर नगरपालिका महाराजगञ्ज नगरपालिका र विजयनगर गाउँपालिकाको पनि सपोर्ट रहेको छ हामीलाई सपोर्ट गर्ने सम्पूर्णलाई यो मञ्चबाट उच्च सम्मान व्यक्त गर्दै अब क्रममा भने धेरै ढिलो नगरिकन अर्को पार्टिसिपेन्टलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा म निम्ताउन चाहन्छु अडिसन राउन्डको दिनदेखि नै प्रत्येक च्यालेन्जलाई तोड्दै टप 7 सम्म पढ्न सफल अब क्रममा भने छोटा पटाका बडा धमाका भारतको सिद्धार्थनगर बडेनीबाट आफ्नो प्रतिस्पर्धा आफ्नो प्रतिभालाई लिएर आफ्नो प्रस्तुतिलाई लिएर यहाँसम्म आउनुभएको छ अब क्रममा सिद्धार्थनगर बडेनीबाट आफ्नो प्रस्तुतिको लागि रेहान्स उपाध्यायलाई यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु कमरिया करेला पालप लॉलीपॉप लागेलू कमरिया करेला पालप लॉलीपॉप लागेलू तू लगावेलू जब लिपस्टिक खिलेला यारा डिस्टिक जिला टॉप लागेलू हो जी
कमरिया करेला पालप लॉलीपॉप लागेलु नाच्नको लागि कुनै सीमाले छेक्दैन, कुनै भाषाले छेक्दैन। डान्सको लागि केवल म्युजिक चाहिन्छ। म्युजिक भयो भने नाच्ने प्रतिभा भएका मान्छेहरू नाचिहाल्छन्। एनीबडी क्यान डान्स हुन्छ नि, सबै नाच्छन्, नाच्न सबै जान्छन्। जसले म्युजिकलाई फिल गर्छ त्यो नाच्न सक्छ। रेहान्सको यो प्रस्तुतिको लागि एकपल्ट जोरदार ताली। हामीले इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा नेपाली, भोजपुरी, हिन्दी विभिन्न भाषाका गीतमा यहाँ प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। आज रेहान्सलाई छोटा पटाका बडा धमाका पहिलेदेखि नै राम्रो उत्कृष्ट प्रस्तुति दिँदै आउनुभएको छ। अब टप 4 मा पुग्नुहुन्छ पुग्नु हुँदैन त्यो त केही बेरको निर्णयपछि जानकारी हुनेछ। तर अब भने हामी कमेन्ट दिन चाहन्छौँ। विशाल सर, तपाईँलाई रेहान्सको यो प्रस्तुति कस्तो लाग्यो? हेलो रेहान्स, हेलो रेहान्स, कैसा है? हेलो, कैसे हो रेहान्स? ठीक हो? ठीक हो, बहुत बढ़िया, ठीक रहो। रेहान्स, परफॉर्मेंस जैसे लास्ट टाइम आपका देखा था थोड़ा एक्ट था, जैसे आपको पता है ये टॉप 7 चल रहा है, इसके बाद फिर टॉप 6 टॉप 4 ऐसे स्टार्टअप होगा, ठीक है? तो थोड़ा कंपटीशन टफ है, तो सॉन्ग सिलेक्शन पे ध्यान रखिए, ठीक है? सबसे बड़ी चीज़ है। दूसरा, कुछ एक्ट करिए तो वो ज़्यादा अच्छा रहेगा, ठीक है? और डांस पे थोड़ा सा ध्यान, ठीक है? बबिता मैम, तपाईँलाई कस्तो लाग्यो रेहान्सको यो प्रस्तुति? रेहान्स बेटा, बीच में क्या हो गया था? आप क्यों नर्वस क्यों हो गए? डांस करते करते भूल गए स्टेप? यस मैम। ऐसा करते हैं बेटा, आप जब डांस करते करते स्टेप भूल जाते हो ना, तो आप खुद का स्टेप रख दो, क्योंकि आपका कोरियोग्राफी तो हमको मालूम नहीं है कि नहीं? आपको और आपका गुरु को सिर्फ मालूम है और किसी को मालूम नहीं है, राइट? सो जब आप स्टेप भूल जाते हो तो अपना खुद स्टेप डाल देना, ओके? रेहान्स का डांस स्टार्टिंग से अच्छा है, मुझे अच्छा लगता है। और आप अब ये बात ध्यान देना कि अब कंपटीशन टॉप हो गया है, सो डू हार्ड वर्क, ओके? थैंक यू, गॉड ब्लेस यू। नीरज सर, तपाईँलाई कस्तो लाग्यो रेहान्सको यो प्रस्तुति? रेहान्स, कैसे हो? ठीक हूँ। ठीक हो? ऐसा है बाबू, जैसे मैम ने आपको बोला है ना, सर ने भी बोला, वो चीज़ पे आप ज़्यादा ध्यान दे दोगे तो आपका बहुत अच्छा होगा। तो डांस में भी ध्यान दो। आप बीच में होपलेस भी हो रहे हो, मिक्स करो, थोड़ा फ्री स्टाइल भी हो जाएगा, अच्छा भी लगेगा, है ना? कुछ मिक्सिंग कर दिया करो, भूलो मत, होपलेस मत हो। एनीवे गुड, ओवरऑल अच्छा था। एक्सप्रेशन पे और ध्यान दिया करो, ठीक है सर? गॉड ब्लेस यू। थैंक यू। थैंक यू रेहान्स ये परफॉर्मेंस के लिए। थैंक यू जजेस, यो कमेंटको लागि। हो गया आपका, हो गया ना? रेहान्स का सब कुछ हो गया। भारतको बडनीबाट लगातार प्रस्तुति दिँदै हामी इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा छौँ। इन्डो नेपाल बर्डर डान्स च्यालेन्जको टप 7 राउन्डमा छौँ। टप 7बाट टप 4 हामीले सेलेक्ट गर्नु छ। टप 4 को राउन्डमा जानेछ। आज 4 जना प्रतिस्पर्धी को जानुहुनेछ टप 4 राउन्डमा, त्यो पनि केही बेरमै थाहा हुनेछ। टप 7 मा पर्न सफल अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ। आज आफ्नो प्रस्तुतिको लागि अबको क्रममा पनि उहाँलाई म यो स्टेजमा निम्ताउनु पर्ने हुन्छ। टप 7 मा पर्न सफल नेपालको बुटोलबाट आफ्नो प्रतिभालाई लिएर यो स्टेजमा 7औं प्रतिस्पर्धीको रूपमा यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु बुटोलबाट नेन्सी प्राजुलीलाई। मैं तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था, मैं तो लड़की घुमा रहा था, रास्ते से जा रहा था, भेलपुरी खा रहा था, लड़की घुमा रहा था। तुझको मिर्ची लगी तो मैं क्या करूं, तुझको मिर्ची लगी तो मैं क्या करूं। मैं तो रास्ते से जा रही थी, मैं तो आइसक्रीम खा रही थी, मैं तो नैना लड़ा रही थी। रास्ते से जा रही थी, आइसक्रीम खा रही थी, नैना लड़ा रही थी। तुझको मिर्ची लगी तो मैं क्या करूं, तुझको मिर्ची लगी तो मैं क्या करूं।
चाहे सारा जमाना, चाहे तुझे तेरा दीवाना, जले चाहे सारा जमाना, चाहे तुझे तेरा दीवाना, संग तेरे मैं भाग जाऊं, नजर किसी को भी ना आऊं। लोग दिल वालों से यार जलते हैं, कैसे बताऊं क्या क्या चाल चलते हैं। मैं तो गाड़ी से जा रहा था, मैं तो सीटी बजा रहा था, मैं तो टोपी फिरा रहा था, ओ गाड़ी से जा रहा था, सीटी बजा रहा था, टोपी फिरा रहा था। तुझको धक्का लगा तो मैं क्या करूं, तुझको धक्का लगा तो मैं क्या करूं। तुझे नाचना आया तो मैं क्या करूं। नेन्सी पराजुको लागि एकपटक जोरदार ताली। यो निकै राम्रो प्रस्तुतिको लागि हामी इन्डो नेपाल बर्डर डान्स च्यालेन्जको टप 7 का 7 जना प्रतिस्पर्धीहरूको अन्तिम प्रस्तुति नेन्सीको रहेको थियो। हामी निर्णायकतर्फ जान चाहन्छौँ। बबिता म्याम, नेन्सीको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? हेलो नेन्सी, नेन्सीलाई टप 7 मा आउँदाखेरि कस्तो लागिरहेछ? अलिकति कम्पिटिसन पनि टप भयो है, अलिकति प्रेसर पनि पर्छ होला नि होइन डान्स प्र्याक्टिस गर्नलाई। गुड। नेन्सीको डान्सको कुरा गर्नु पर्दाखेरि राम्रो छ। हजुरले चाहिँ ड्रेसमा ध्यान दिनुहुन्छ, मेकअपमा ध्यान दिनुहुन्छ है, हेयर स्टाइलमा ध्यान दिनुहुन्छ, यो चाहिँ हजुरको प्लस पोइन्ट हो। नेन्सीको चाहिँ आज टप 7 को पर्फर्मेन्स हेर्नु पर्दाखेरि चाहिँ अलिकति कोरियोमा चाहिँ कमी जस्तो लाग्यो मलाई है, स्टेपहरू अलिकति भेराइटीहरू छैन। नेन्सीलाई चाहिँ अझै अगाडि बढेको देख्न चाहन्छु। सो नेन्सी डु हार्ड वर्क। अनि नेन्सीको मलाई कस्तो खुसी लाग्छ, यस्तो मोटो मान्छे पनि मजाले हलुको तरिकाले एक्सप्रेसन आधा दिएर डान्स गर्नुहुन्छ, राम्रो छ। किप इट अप, गड ब्लेस यु, थ्याङ्क यू। निरज सर, नेन्सीको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? नेन्सी राम्रो थियो, जस्तै म्यामले भन्नुभयो, बबिता म्यामले, त्यस्तै मलाई पनि धेरै राम्रो लाग्यो। कभर गर्नु नै ठुलो कुरा हो होइन, कभर गर्नुपर्छ। एक्सप्रेसन पनि तपाईँको राम्रै थियो, अझै यसलाई अझै राम्रो गर्न सोच्नु होला है। त्यही पनि लेभल माथि छ, त्यही पनि अल द बेस्ट भन्छु, गड ब्लेस यु। अनि रह्यो कुरा अर्को, तपाईँले चाहिँ सबैभन्दा पहिला मलाई मन परेको कुराहरू, जब तपाईँले डान्समा सुरुमा चाहिँ जुन एउटा मोडलिङको वाक थियो नि, त्यो गरेर आउनु मलाई एकदम मन पऱ्यो। त्यो वाला स्टाइल कुछ युनिक थियो क्या, त्यही भएर यसमा नि राम्रो लाग्यो। भेरी गुड। विशाल सर, कस्तो लाग्यो तपाईँलाई? हाँ नैन्सी आपका हर टाइम पे जब भी आप परफॉर्म करते हो तो कुछ नया ही करते हो। लास्ट टाइम भी आपने परफॉर्म किया था, वो बहुत अच्छा था। इस बार भी आपने किया तो थोड़ा डिफरेंट है, और ड्रेसिंग भी आपका आज आप काफ़ी डिफरेंट है, अच्छा है। एंड सबसे ज़्यादा इम्पोर्टेंट आपका एक्सप्रेशन है, जो बहुत ज़्यादा अच्छा है, और हम तीनों जजेस को बहुत ज़्यादा इम्प्रेस करता है आपका एक्सप्रेशन। सो डांस की बात करें तो डांस में थोड़ा वर्क करता है, बाकी ठीक है। थैंक यू। थैंक यू नेन्सिस, यो प्रस्तुतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तीनैजना जजेसलाई, तीनों जजेस के लिए नेन्सी का ऑफर है, उनके साथ डांस कर लीजिए। आइए एकपटक तीनैजना जजेसको नाममा जोरदार ताली। तीनैजनालाई यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु नेन्सीसँग नाच्नको लागि। नेन्सीले अनुरोध गरेकी छिन्। हामी इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा छौँ। तीनैजना जजेस आफ्नो प्रस्तुति नेन्सीसँग जोड्नको लागि यो स्टेजमा म आमन्त्रण गर्न चाहेँ। हामी इन्डो नेपाल बर्डर डान्स च्यालेन्जको टप 7 राउन्डमा छौँ। टप 7 पछि हामी 4 जना प्रतिस्पर्धीलाई यो स्टेजबाट सिलेक्ट गर्नेछौँ। प्यास मेरे दिल की बुझा दे, आज तुझे जी भर के प्यार करना है, तेरी निगाहों से दीदार करना है। मैं तो ठुमका लगा रही थी, मैं तो गीत कोई गा रही थी, मैं तो चक्कर चला रही थी, ठुमका लगा रही थी, गीत कोई गा रही थी, चक्कर
से जा रहा था मैं तो भेल धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि नेन्सीलाई सँगै तिनैजना हाम्रा जजेसहरूलाई नेन्सीलाई टप 4 मा पर्नको लागि शुभकामना दिन्छौँ। यो प्रस्तुतिको लागि पनि धेरै धेरै धन्यवाद दिन्छौँ। हामी छमछमै इन्टरटेनमेन्ट प्रालीको आयोजनामा भइरहेको इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा छौँ। तपाईँले यो इन्डो नेपाल बर्डर डान्स च्यालेन्ज बुद्ध आवाज टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने हाम्रो युट्युब अफिसियली युट्युब च्यानल स्काई musicnepal.com मा गएर पनि तपाईँले इन्डो नेपाल बर्डर डान्स च्यालेन्ज हेर्न सक्नुहुनेछ। यो इन्डो नेपाल बर्डर डान्स च्यालेन्जमा नेपाल र भारतका थुप्रै प्रतिस्पर्धीहरूलाई उछुन्दै 7 जना प्रतिस्पर्धीहरूले आज आफ्नो पर्फर्मेन्स देखाइसक्नु भएको छ। अब क्रममा भने हामीसँग 4 जना प्रतिस्पर्धीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। 7 जना प्रतिस्पर्धी मध्येबाट हामी केही बेरमै तपाईँहरू बिचमा नतिजा लिएर आउनेछौँ। इन्डो नेपाल बर्डर डान्स च्यालेन्जको टप 7 मा परेका 7 जना प्रतिस्पर्धीहरूको प्रस्तुतिलाई हामीले पस्किसकेका छौँ, हेरिसकेका छौँ। यो अग्रभागमा रहने 7 जना प्रतिस्पर्धी मध्येबाट 3 जनाले इन्डो नेपाल बर्डर डान्स च्यालेन्जलाई यहीँबाट छोडेर जानुहुनेछ भने 4 जना टप 4 मा प्रवेश गर्न सफल हुनेछ। मसँग आजका 7 जना प्रतिस्पर्धीहरूको नतिजा आइपुगेको छ। यी 7 जना प्रतिस्पर्धी मध्येबाट को सेलेक्ट भएका छन् टप 4 को लागि र 3 जना को बाहिरिँदैछन्। अब धेरै ढिलो नगरिकन म नतिजातर्फ जान चाहन्छु। त्योभन्दा अगाडि छमछमी इन्टरटेनमेन्ट प्रणालीले आयोजना गरेको इन्डो नेपाल बर्डर डान्स च्यालेन्जलाई सपोर्ट गरिदिने नेपाल स्थित भारतीय दूतावास, यसै गरी कृष्णनगर नगरपालिका, महाराजगञ्ज नगरपालिका र विजयनगर गाउँपालिकालाई यो स्टेजबाट यो कार्यक्रमबाट हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम तपाईँले बुद्ध आवाज टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ भने संसारभरि युट्युब च्यानल मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल रहेको छ skymusicnepal.com को अफिसियली युट्युब पेजबाट पनि तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। नेपाल र भारतका प्रतिभाहरूको खोजी गरेर डान्सरहरूलाई एकै ठाउँमा एउटै मञ्चमा प्रतिस्पर्धा गराउने यो पहिलो प्रयासमा हामी टप 4 को लागि छौँ। आज हामी यी 7 जना मध्येबाट टप 4 को प्रतिस्पर्धीहरूलाई सिलेक्ट गर्नेछौँ। म प्रतिस्पर्धीहरूलाई अग्रभागमा बोलाउन चाहन्छु। हामी अब धेरै ढिलो नगरिकन नतिजातर्फ जान चाहन्छौँ। 7 जना प्रतिस्पर्धी मध्येबाट 4 जना टप 4 मा को सिलेक्ट हुनुभयो। नतिजातर्फ
और प्रियांशु आप भी आगे जाइए। इंडो नेपाल बॉर्डर डांस चैलेंज का लेवल अब ऊपर से और थोड़ा बताइदिन चाहन्छु टप 4 मा प्रवेश गर्ने 4 जना पार्टिसिपेन्टहरूलाई तपाईँ अझै टप 4 बाट अझै अगाडि बढ्नको लागि अझै कडा मेहनत गर्नुस् किनकि वाइल्ड कार्डको इन्ट्री पनि रहनेछ। अझै कडा
नेपाल बोर्डर डान्स च्यालेन्जलाई सपोर्ट गरिदिने नेपाल स्थित भारतीय राजदूतावास, यसै गरी कृष्णनगर नगरपालिका, विजयनगर गाउँपालिका र महाराजगञ्ज नगरपालिकालाई यो मञ्चबाट सम्मान व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अग्रभागमा रहेर इन्डो नेपाल बोर्डर डान्स च्यालेन्जलाई जजको भूमिकामा बसेर निर्णायक गरिदिनु हुने सम्पूर्ण निर्णायकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को अङ्कमा फेरि आउने बाचासहित टप 4 को राउन्ड हेर्न भने नछुटाउनुहोला। अझै कडा प्रतिस्पर्धा हुनेछ र वाइल्ड कार्ड इन्ट्रीको प्रतिस्पर्धा पनि टप 4 मा हुनेछ, तसर्थ अर्को अङ्क हेर्न नछुटाउनुहोला भन्दै म इन्डो नेपाल बोर्डर डान्स च्यालेन्ज कार्यक्रम प्रस्तुता दीपक केसी पनि यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्ते। समसमी इन्टरटेनमेन्ट प्रेजेन्ट Supported by Embassy of India, Kathmandu, Nepal, Krishnanagar Nagarpalika Kapilvastu, Maharajganj Nagarpalika Kapilvastu, Vijaynagar Gaunpalika Kapilvastu.